यो देश समाप्त पार्नका निमित्त विदेशीहरूले सबभन्दा विश्वास गरेको पात्र मध्येको बाबुराम र प्रचण्ड यी दुईजना बाहेक अरू को छन् नेपाल? ज्ञानेन्द्र शाह कति ठुलो अपराधी हुन् भन्नुहोस् त? यी पार्टीका दलालहरू भन्दा ऊ देशद्रोही हो होइन? राजा ज्ञानेन्द्र अहिले शीर्ष तहमा रहेका शेरबहादुर, प्रचण्ड, बाबुराम, ओली लगायत चाहिँ सबै जाने भयो होइन? माधव नेपाल सबै जान्छन्। सबैलाई खोरमा हाल्नुपर्छ। यिनीहरूलाई फौजी शासनका माध्यमद्वारा यिनीहरूलाई खोरमा हाल्नुहोस्, यिनीहरूले लुटेको सम्पत्ति खोज्नुहोस्। विदेशीको नाङ्गो दलालले, एकजना दलालले धम्काउँछ प्रचण्ड बाबुराम किन नाम लिइराख्नु पर्यो? राष्ट्रपति भएर बसेको विद्या भण्डारीले कुरा बुझ्नु पर्दैन? अब पनि केपी ओलीकै कुरा सुन्ने, अब पनि शेरबहादुरकै कुरा सुन्ने, अब पनि प्रचण्डकै धम्कीबाट डराउने? या त उहाँले पनि आत्महत्या गर्नुपर्ने हुन्छ। राष्ट्रपतिले कहाँ जानुहुन्छ त उहाँ? फेरि राष्ट्रलाई बचाउने ठाउँमा राष्ट्रपति उभिनु भयो भने म भोलिपल्टदेखि म राजा छाडिदिन्छु, राजा कुरै गर्न छाडिदिन्छु। उभिनु पऱ्यो नि त कोही न कोही। यो लफङ्गावाला व्यवस्था हो यो। त्यसो भएको हुनाले यो स्थिति विधि भोलि यसो हुन्छ, यो केही पनि हुँदैन। यो व्यवस्था नै यो हाम्रा लागि अभिशाप भएको हुनाले हामीले नयाँ तरिकाले सोच्नुपर्छ। ढुङ्गा निल्नु जस्तै हो क्या? ढुङ्गा त पस्दैन। भारतले नेपाल लिनु भनेको ढुङ्गा पस्नु जस्तै हो। भारत खण्ड खण्डमा विभाजन हुन्छ। बहु पास गर्नका निमित्त फेरि यिनीहरूले चाहिँ राष्ट्रपतिजीलाई बाध्य पारे भने उहाँले चाहिँ फौजी शासन चलाएर यी भ्रष्टहरूलाई, यी देशद्रोहीहरूलाई, यी दलालहरूलाई उहाँले थुनेर पास गर्नु बाहेक मसँग अरू कोही विकल्प रहेन भन्नुभयो भने त्यो उहाँको लागि मृत्यु हो। त्यो राष्ट्रपतिको लागि शेरबहादुर तयार छ होइन, ओलीजी तयार छन्, अर्को माधव नेपाल तयार छ होइन, अरू कयौँ लफङ्गाहरू चाहिँ प्रधानमन्त्री हामीलाई बनाइदेऊ भनेर भारतीयहरूको गोडा ढोक्न गइरहेकै छन्। यकिन चाहिँ महेन्द्र चौधरी पुष्पकमल दाहालको पछाडि को छ? पुष्पकमल दाहालको पछाडि को छैन नेपाल? के अरे विदेशीहरू भन्नुहोस् त, को छैन उसको पछाडि? जसले नेपाली जातिका बिचमा विभाजन र काटमारको स्थिति सिर्जना गरेको छ, त्यही अपराधीलाई यो अपराधी त्यो अपराधी भनेर अलग अलग चाहिँ अपराधीहरू बोकेर भोट हालेर बसिरहेको छैन नेपाली जनता। को हो त अपराधी? यो नेपाली जनता पनि अपराधी हो। यो विदेशीले बनाएको संविधान हो, यो विदेशीले लादेको व्यवस्था हो। दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू नवनेपाल टिभी हेर्दै हुनुहुन्छ र नवनेपाल टिभीको स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ अनिल योगी। उहाँ राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ। राष्ट्रको निमित्त, राष्ट्रको पक्षमा आवाजहरू निरन्तर रूपमा बुलन्द रूपमा उठाउँदै आउनुभएको छ। उहाँसँग आज हामी मुख्यतया समसामयिक राजनीतिक घटनाक्रम, अझै मुख्यतः नागरिकता विधेयकको सन्दर्भमा यसले पार्ने प्रभाव, असरहरू, नेपालको राजनीतिको यसका बाछिट्टाहरू के हुन सक्छन्, यस विषयमा केन्द्रित रहेर मुख्यतया कुरा गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ उहाँलाई। स्वागत छ सर यहाँलाई। धन्यवाद तपाईँलाई। अब नागरिकता विधेयक राष्ट्रपतिले फर्काइदिनु भयो, 14 दिन राखेर फर्काइदिनु भयो। अब राष्ट्रपतिले राम्रो गर्नुभयो भनेर केही आशा, अब देश बच्ने हो भन्ने केही आशाहरू थिए। तर सत्ता गठबन्धनले चाहिँ फेरि जस्ताको जस्तै कमा फुल स्टप केही चेन्ज नगरिकन फेरि राष्ट्रपतिलाई अनुमोदनको निमित्त पठाउने भन्ने निर्णय गरिसकेको छ। अब त्यो पठाउँछ पनि। अब संविधानमा राष्ट्रपतिले अब फेरि फर्काउने अथवा सर्वोच्चमा हिजो राजा वीरेन्द्रले गरे जस्तो सर्वोच्चमा पठाउने रायको लागि त्यो कुनै बाटो छैन। अब राष्ट्रपतिले अनुमोदन गर्नुको विकल्पै छैन। अबको यसले पार्ने प्रभाव चाहिँ के छ? अबको बाटो चाहिँ के हुनुपर्छ? के हो खास अबको बाटो? अब यो कस्तो देश भयो भने विदेशीको तागतमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको आवरणमा हाकाहाकी देशद्रोह गर्न पाइने देश भयो है। यो 30 वर्षदेखि मात्र होइन, 70 वर्षदेखि नेपालमा त्यस्तो हुँदै आएको छ। प्रजातन्त्रको लागि 70 वर्षमा लडाइँ सकिया छैन नि त अहिले पनि। लोकतन्त्रको लडाइँ, प्रजातन्त्रको लडाइँ सकिया छैन भन्दैछन्। कसले भने? प्रचण्डले, ओलीले, कोले भन्दैछन् नि। एउटा जागो प्रजातान्त्रिक शासन व्यवस्था र शासन पद्धतिलाई, प्रणालीलाई अवलम्बन गर्नका निमित्त पनि यिनीहरूले 70 वर्ष लगाए। तै पनि अझै पार लागेको छैन भने यो पागलखाना यिनीहरूले बनाएको छ देशलाई। अब नागरिकताको सन्दर्भ चाहिँ निकै महत्त्वपूर्ण विषय हो नेपालको लागि। राजा वीरेन्द्रले यो कुरा बुझेर उहाँले रोक्नु भएको हो। अहिले राष्ट्रपतिजीले पनि त्यही प्रयास गरेको हो। नागरिकताको विषय अलिकति पछाडि जहाँ गएर हामीले सम्झिने हो, समीक्षा गर्ने हो भने यो 47 सालको संविधानले नागरिकता सम्बन्धी प्रावधानहरू निकै बलिया बनाएको थियो।
अब त्यो संविधान फाल्नका निमित्त माओवादीलाई दिल्लीमा 10 वर्ष भारतीयहरूले राखेर यहाँ जनयुद्ध गराएर संविधान मात्रै हटाउने उद्देश्य थियो 47 सालको। त्यसमा भारत सफल भयो, विदेशीहरू सफल भए। भारत मात्रै नभनौँ, अरूको पनि चासो छ नागरिकतामा। तिब्बतीहरूको पनि चासो छ हैन, अरू पश्चिमाहरूको छ, अब भुटानिजहरूको थियो। अहिले त म्यानमारबाट चाहिँ शरणार्थीहरू आएका छन्। कहाँको शरणार्थी छैन नेपालमा? संसारभरका शरणार्थीहरूलाई नागरिकता बाँड्नका लागि यो चाहिँ यो के भन्छ यो UNHCR भन्ने अनि यो मानवाधिकार सम्बन्धी काम गर्ने यो अमेरिकनले फन्डिङ गरेर चलाएका जो अन्तर्राष्ट्रिय सङ्गठनहरू छन्, जो संयन्त्रहरू छन्, तिनीहरूले नै गर्ने हो यो काम। अब त्यसबाट यो देशका शासकहरूले पैसा खान्छन् हैन, अन्त नागरिकता यिनीहरूले बेच्छन् र सकभर नागरिकता कसरी हुन्छ सजिलै विदेशीहरूलाई नागरिकता बाँड्ने प्रावधान बनाउनका निमित्त यिनीहरूले यो विधेयक छलफलै नगरिकन चाहिँ पास गरेर पठाइदिए हो। त राष्ट्रपतिजीले फिर्ता गर्नुभयो। अब उहाँको लागि हामीले चाहिँ प्रशंसा गऱ्यौँ, हामीले भेटेर पनि उहाँलाई यो सुझाव दियौँ कि कतिपयले त यसमा के भने राजा वीरेन्द्रले हिजो सर्वोच्चमा पठाउनु भएको थियो रायको लागि, आज राष्ट्रपतिले फेरि फर्काइदिनु भयो भनेपछि राजा वीरेन्द्र र राष्ट्रपति चाहिँ करिब करिब समान रूपमा त्यही राजा वीरेन्द्रकै तुलनाको राष्ट्रपतिको रूपमा राष्ट्रवादी बराबर रहेको सम्मको अभिव्यक्तिहरू दिनुभएको छ। होइन, त्यो त उहाँले त्यो राजा वीरेन्द्रले जसरी सर्वोच्चको राय लिएर नागरिकता विधेयक अर्थविधेयकको नाममा झुक्याएर ल्याएका थिए यिनीहरूले त्यो बेलामा। अब त्यो उहाँले रोक्नुभयो नि त। अहिले पनि अब त्यो कस्तो बन्यो हेर्नुहोस् न संविधान। 47 सालमा चाहिँ सर्वोच्चको राय लिने एउटा कानुनी र संवैधानिक अधिकार चाहिँ राजालाई दिएको थियो। यो अहिले बनाएको संविधानमा त यस्तै गर्नलाई हो नि त। राष्ट्रपतिले पनि हलचल गर्न नपाउने गरिकन सर्वोच्चको राय लिन नपाइने। अब यिनीहरूले फिर्ता यहाँ प्रमाणीकरण हामीले पास गरेको संसदले, सार्वभौम सत्ता संसदले पास गरेको नमान्ने भनेर राष्ट्रपतिलाई धम्क्याउनुको कारण चाहिँ त्यो संविधानमा त त्यही गरेका छ नि त यिनीहरूले। त्यही भएर यो विदेशीले बनाएको संविधान हो, यो विदेशीले लादेको व्यवस्था हो, यो विदेशीहरू अनुकूल चाहिँ शासन गर्ने। प्रचण्डले भनेको छैन विदेशी कम्फर्टेबल शासन चलाउने भनेर। अनि देश कम्फर्टेबल हुन नपर्ने, नेपाली जनता कम्फर्टेबल हुन नपर्ने, विदेशी कम्फर्टेबल शासन चलाउनेहरूले त भन्ने भयो नि त यो कुरा। त्यसो भएर राष्ट्रपतिका अगाडि अब एउटै विकल्प छ। त्यो विकल्प भनेको फौजी शासन चलाउने, राष्ट्रपति शासन चलाउने। यिनीहरूले हुबहु पास गर्नका निमित्त फेरि यिनीहरूले चाहिँ राष्ट्रपतिजीलाई बाध्य पारे भने उहाँले चाहिँ फौजी शासन चलाएर यी भ्रष्टहरूलाई, यी देशद्रोहीहरूलाई, यी दलालहरूलाई उहाँले थुनेर अगाडि जानुभयो भने चाहिँ राष्ट्रपति मात्र होइन कि राष्ट्र पनि सुरक्षित रहन्छ। राष्ट्रपतिले पनि चाहिँ आफ्नो राष्ट्रको पक्षमा न्याय गरेको ठहरिन्छ हैन। किनभने भारतमै पनि इन्दिरा गान्धीले प्रजातन्त्रको जननी भन्ने, भारत बेलायतभन्दा पछिको प्रजातन्त्रको चाहिँ बडा ठेकेदार हुँ भन्छ नि भारतीयहरूले। अब त्यही त इन्दिरा गान्धीले सङ्कटकाल लगाएको छ, सैनिक शासन लगाएको छ। तर राष्ट्रपतिले सैनिक शासन लगाउनु पर्छ भनिरहँदा प्रचण्डले केही समय अगाडि यो 14 दिन नबित्दै संसदमा नफर्काउँदै राष्ट्रपतिले यदि यसलाई प्रमाणीकरण नगरे राम्रो हुँदैन भनेर धम्कीको भाषा बोलेका थिए। त्यो त आज फर्काइदिनु भयो। अब फेरि जान्छ राष्ट्रपतिकोमा। यहाँ राष्ट्रपतिकोमा नि राष्ट्रपतिको संस्था राष्ट्रपतिमाथि नै केही सङ्कट आउने हो कि जस्तो देखिराखेको छ क्या। त्यही त मैले भने नि, सङ्कट त ल्याउँछन् नि त यिनीहरूले। पुष्पकमल दाहालले धम्की दिएको भनेर म चाहिँ पत्याउँदिनँ। पुष्पकमल दाहालका पछाडि जो छन् उनीहरूले धम्काएको हो। त्यो पुष्पकमल दाहालको पछाडि को छ? पुष्पकमल दाहालको पछाडि को छैन नेपाल, के अरे विदेशीहरू भन्नुहोस् त, को छैन उसको पछाडि? यो देश समाप्त पार्नका निमित्त विदेशीहरूले सबभन्दा विश्वास गरेको पात्र मध्येको बाबुराम र प्रचण्ड, यी दुईजना बाहेक अरू को छन् नेपालमा? अहिले फेरि एक ठाउँ भएका छन्। यिनीहरू छुट्टिनु र एक ठाउँमा हुनुको कति महत्त्वको कुरा हो र भने हाम्रो लागि चाहिँ महत्त्वको कुरा होइन। यी बदमास हुन्, यी देशका विरुद्ध जन्मिएका यी कपुतहरू हुन्। होइन, महत्त्व छैन भन्दा पनि देश सक्ने भयो नि त यिनीहरूले। अब एक ठाउँ भए झन् राम्रो मत ल्याउलान् संसदमा, झन् राम्रो प्रतिनिधित्व होला, बलियो होला, सरकार बनाउलान्, फेरि यिनै प्रधानमन्त्री बन्लान्। अनि देशको लागि त बडा दुर्भाग्य हुने अवस्था देखियो नि त तपाईँकै। विदेशीका चाहिँ दलालहरूले सकाउने देश कस्तो होला भने नि, त्यही भएर त राष्ट्रपतिजीलाई भने नि मैले
उहाँलाई संविधानले अधिकार संविधान कहिले बनाएको यो राष्ट्र बनाएको कहिले पृथ्वीनारायण शाहले संविधान बनाएर राष्ट्र बनाएको होइन नि संविधानै थिएन राष्ट्र बनाउँदाखेरि अहिले बेलायतमा संविधानै छैन जापानमा अमेरिकनले बनाएको संविधान बोकेर बसिरहेछ होइन संविधान महत्त्वपूर्ण कुरा होइन राष्ट्रको आवश्यकता के हुन्छ हाम्रो राष्ट्रियता सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा के गर्दा हुन्छ विदेशीहरूले चाहिँ नागरिकता सजिलै नागरिकता लिएर चाहिँ वास्तविक नेपालीहरू भोलि अल्पमतमा पर्ने र विदेशीहरूले हामीमाथि शासन गर्ने स्थिति चाहिँ आउन दिनु हुँदैन भन्ने कुराको चेतना भनेको नै राष्ट्रको चेतना हो त्यो संविधानमा लेखेपछि मात्रै राष्ट्र हुने त्यो राष्ट्रपतिले काम गर्ने नगर्ने भएपछि त्यो उच्च पदको के महत्त्व हुन्छ आवश्यकता परेको बेलामा राष्ट्रपतिले आफ्नो स्वविवेक प्रयोग गर्न सक्ने उहाँसँग राइट हुन्छ आज राष्ट्र त्यो सङ्कटमा छ विदेशीको नाङ्गो दलालले एकजना दलालले धम्काउँछ प्रचण्ड बाबुराम किन नाम लिइराख्नु पर्यो एउटा कुनै विदेशीको दलालले राष्ट्रपतिलाई धम्काउँछ कि नागरिकता चाहिँ त्यो विदेशीलाई सहज तरिकाले नागरिकता वितरण गर्नका निमित्त चाहिँ कानुन निर्माण हुने गरिकन चाहिँ पास गरेको विधेयक प्रमाणीकरण गर कि नगर गरेनन् भने राम्रो हुँदैन भनेर कसैले धम्क्याउँछ अनि के एउटा राष्ट्रपति चाहिँ कुनै एकजना विदेशीको दलालको धम्कीबाट तर्सिनुपर्ने राष्ट्रपति हुन्छ र भने त्यो सेनाको परम सेनाधिपति हुन्छ कुनै राष्ट्रमा कुनै पनि राष्ट्रको चाहिँ जीवनमा किन चाहिँ यी संरचनाहरूको निर्माण भएको हुन्छ के कुनै विदेशी दलालले धम्की दिन्छ र त्यो धम्की उसले सहेर बसेर अनि त्यो धम्की अनुसार उसले काम गर्नुपर्ने ठाउँ हो त्यो आज त हेर्नु त त्यस्तै देखिरहेछ त त्यसो भए यो कुरा त आम नेपालीहरूले बुझ्नु पर्यो हामीले भने चाहिँ त्यो हो किनभने जब जनता कमजोर हुन्छ कुनै पनि राष्ट्रको त्यो देश यस्तै हुन्छ यो जनताको कमजोरीले भएको हो जनता कमजोर भएको हुनाले जनताले यी पार्टीका नेताहरू भनेका को हुन् भन्ने कुरा नचिनेको हुनाले यिनीहरूले यो 30 वर्षमा गरेका अपराध यिनले गरेका भ्रष्टाचार यिनले गरेका राष्ट्रघात यिनले गरेका जनहत्या यिनले गरेका विदेशीसँगका असमान सन्धि सम्झौता हेर्नुहोस् त एमसिसी पास गरे कसलाई सोधेर गरे यिनीहरूले नेपाली जनताको त्यत्रो विरोध हुँदा एमसिसी पास गरे तिनीहरूले अनुमोदन गरे फेरि निर्वाचनमा त यही त दुर्भाग्य त्यही भएर नेपाली जनताको हो नि त समस्या त नेपाली जनताको मानसिकतामा समस्या छ अब यो त भन्नुपर्ने भयो हामीले बाध्य भएर भन्नुपर्ने भयो आफ्नो गोडामा आफै बन्चौरो हानिराखेको छ नेपालले यो नेपालीका कारणले आएको समस्या हो यो कुनै विदेशीका दलालहरूले पार्टीहरूले मात्रै ल्याएको समस्या होइन यो नेपालीहरूले यिनीहरूलाई नै भोट हालिराखेका छ नि यो 30 वर्षदेखि जसले राष्ट्रघात गरिराखेका छ जसले जनघात गरिराखेका छ जसले देशद्रोह गरिराखेका छ जसले नेपाली जातिका बिचमा विभाजन र काटमारको स्थिति सिर्जना गरेको छ त्यही अपराधीलाई यो अपराधी त्यो अपराधी भनेर अलग अलग चाहिँ अपराधीहरू बोकेर भोट हालेर बसिरहेको छैन नेपाली जनता को हो त अपराधी यो नेपाली जनता पनि अपराधी हो हामी त त्यो ठाउँमा पुगेका छौँ किनकि लफङ्गाहरूको भोट मागेर अनि झन्डा हल्लाएर नेता टोपलेर चाहिँ त्यस्तो खालको फगत जिन्दगी बाँच्ने रहर भएको भए हामी पनि कुनै पार्टीको सदस्यता लिएर चुनाव लडिहाल्थ्यौँ नि लफङ्गाहरूको भोट ल्याऊ भनिहाल्थ्यौँ नि हामी पनि त्यसो भएर राष्ट्र भनेको त्यो लफङ्गाहरूको चाहिँ विवेकले चल्दैन राष्ट्र आम दुनियाँको भन्दा फरक ढङ्गको विवेक राख्नेहरू नै माथि बस्छन् तिनीहरूले नै कुनै पनि राष्ट्रको नेतृत्व गरेका हुन्छन् अन्तर्राष्ट्रिय क्षेत्रमा समेत नेतृत्व प्रदान गरेका हुन्छन् उनीहरूले हामी कहाँ पुग्यौँ भन्नुहोस् त कस्ता मान्छेहरूको हातमा गयो देश एसपिपी ढाँटिकन सम्झौता गरे एसपिपी सम्झौता पनि यिनीहरूले गरिसके नागरिकता विधेयक पास गरिसके यिनीहरूले राष्ट्रपतिले प्रमाणीकरण गर्न रोक्या मात्रै हो हो त यस्ता दलालहरूले फेरि चुनाव गर्ने भन्दैछन् र भोट हाल्न कहिले भोट हालौँला भनेर आतुर जनता आतुर छन् नि त त्यसो भएर त देश सिद्धिन्छ त्यसो भएर मैले के भने भने यो चुनावलाई बहिष्कार गरौँ सबैले किनकि एमसिसी पास गर्ने एसपिपी सम्झौता गर्ने नागरिकता विधेयक पास गर्ने विदेशीका दलालहरूलाई भोट हाल्न केका लागि चाहिँ आतुरी पर्यो भने नेपालीलाई त नेपाली जनताले भन्नु पर्यो राष्ट्रपतिलाई भन्नु पर्यो राष्ट्रपतिजी अब डराउनु पर्दैन यो देश रक्षा गरिदिनुपर्छ त्यो तपाईँ रक्षा गर्ने ठाउँमा हुनुहुन्छ त्यसो भएको हुनाले यिनीहरूलाई फौजी शासनका माध्यमद्वारा यिनीहरूलाई खोरमा हाल्नुहोस् यिनीहरूले लुटेको सम्पत्ति खोज्नुहोस् यिनीहरूले गरेका चाहिँ राष्ट्रघात र जनघातको हिसाब किताब
गर्नका निमित्त नेपाली जनतालाई तपाईँले साथ दिनुहोस्। तर राष्ट्रपतिले त्यो गर्ने सम्भावना देख्नुहुन्छ भने फौजी अहिलेको घटना पनि कतिपयले एमाले ओलीलाई जोडेर हेरिरहेछन् क्या। यति बेला एमाले ओली प्रतिपक्षमा हुनुहुन्छ, उहाँकै इसारामा चाहिँ राष्ट्रपतिले यी घटनाहरू गर्नुभयो भनिरहेछन्। किनभने हिजो ओली सरकारमा हुँदा ओलीले ल्याएको अध्यादेशहरू त्यही रात लालमोहर लगाइदिनु भएको थियो। त्यस्ता कैयौँ घटनाहरू छन्। आफ्नो पार्टीको आफू निकटको नेताको आफू निकटको पार्टीको चाहिँ उहाँले तत्काल गरिदिनुहुन्थ्यो, प्रतिपक्षको सुन्दै सुन्नुहुन्न थियो। अनि यो घटनालाई चाहिँ फेरि राष्ट्र बचाउने जसरी राष्ट्रपतिले गर्नुभयो भन्नुभयो र अब फौजी शासन लागू गर्ने त्यो सम्भावना देख्नुहुन्छ राष्ट्रपतिबाट, त्यसरी हेरिरहेछन् नि मान्छेले। होइन, उहाँले हिजो केही कमी कमजोरी गरेको हुनाले त आलोचना बेहोर्नु परिराखेको छ। उहाँले राष्ट्रको पक्षमा उभिनु पर्यो भनेको हामीले फेरि पनि राष्ट्रको पक्षमा उभिएपछि त्यो हिजो गरेका गल्ती कमी कमजोरीको केही अर्थ हुँदैन। राष्ट्रको पक्षमा उभिनु पर्यो क्या। केपी ओलीका कुरा सुन्नु भएन। को हो केपी ओली? उहाँ आज हिजो केपी ओलीको पार्टीमा हुनुहुन्थ्यो होला, त्यो पार्टीको माध्यमद्वारा राष्ट्रपति हुनुभयो होला। अहिले त उहाँ राष्ट्रपति हो नि त। हामीले पनि मानेर म एमाले हुँ र कि राष्ट्रपतिको पक्षमा बोल्नुपर्ने बाध्यता? म त राष्ट्रवादी भएको हुनाले उहाँ राष्ट्रपति मेरो पनि हो नि, म एमाले त होइन। तर मेरो पनि राष्ट्रपति भएको हुनाले मैले भने अब एमाले पार्टी सार्टीका कुरा छोडिदिनुहोस् तपाईँ। यी पार्टी राजनीतिले मैले त यति बुझेँ भने यो पार्टी राजनीतिले यी दलालहरूले यति बदमासी गरे मुलुकका विरुद्ध, म जस्तो एउटा सामान्य नागरिकले त यति चिन्ता गरिराखेको छु भने राष्ट्रपति भएर बसेको विद्या भण्डारीले कुरा बुझ्नु पर्दैन? अब पनि केपी ओलीकै कुरा सुन्ने, अब पनि शेरबहादुरकै कुरा सुन्ने, अब पनि प्रचण्डकै धम्कीबाट डराउने। राष्ट्र बचाउनका निमित्त उहाँले आफूलाई कसरी उभ्याउनुपर्छ उभ्याउनु पर्यो। अब या त उहाँले पनि आत्महत्या गर्नुपर्ने हुन्छ। राष्ट्रपतिले कहाँ जानुहुन्छ त उहाँ फेरि? भने नि नागरिकताको विषयमा एउटा राजाले मारिनु परेको छ, एउटा राजाले राष्ट्रिय राजनीतिबाट बाहिर पर्नु परेको छ। ज्ञानेन्द्र शाह कति ठुलो अपराधी हुन् भन्नुहोस् त यी पार्टीका दलालहरू भन्दा? ऊ देशद्रोही हो राजा ज्ञानेन्द्र? होइन। उसले कुनै अरूका देशमा बसेर देशमा लडाइँ गरेर राजा हुन खोजेको थियो? राजा भएको हो त्यसरी? होइन। उसले त्यति ठुलो भ्रष्टाचार गरेका थियो? उसले कुनै विदेशीसँग असमान सन्धि सम्झौता गरेका थियो? उसले विदेशीलाई नागरिकता बाँड्नुपर्छ भनेर काहीँ भनेको छ राजाले? उसले त राष्ट्रिय राजनीतिबाट बाहिर पर्नु पर्यो। अनि त्यो राजा भएन, त्यसले देश बलियो बनाएन, त्यसले नेपाली जनतालाई यो देशभित्र बाँच्न र बस्न सक्ने परिस्थिति बनाएन। हामी गर्छौँ भनेर आएको होइन विद्या भण्डारीजीहरू? अनि किन गर्नुहुन्न त उहाँले? किन गर्नुहुन्न भने उहाँले राष्ट्र रक्षाको निमित्त हिजो राजाहरू उभिएको ठाउँमा उभिन किन सक्नुहुन्न उहाँ? त्यसो भए उहाँले आत्महत्या चाहिँ को ठाउँमा पुग्नुपर्छ। उहाँलाई सुख छैन, उहाँले भन्न पाउनुहुन्न। के भन्न पाउनुहुन्न? संविधानमा मैले केही गर्न सक्ने अवस्था रहेन, पास गर्नु बाहेक मसँग अरू कोही विकल्प रहेन भन्नुभयो भने त्यो उहाँको लागि मृत्यु हो। त्यो राष्ट्रपतिको लागि उहाँले मृत्युपत्रमा सहीचाप गरे हुन्छ। त्यसपछि उहाँले सुख पाउनु, त्यो सुख पाउने ठाउँै होइन नि। तपाईँ राष्ट्रको पक्षमा अडिनुहुन्छ भने चाहिँ तपाईँलाई तपाईँको त्यो शान, तपाईँको त्यो मान, तपाईँको त्यो जीवन धन्य हुन्छ क्या। तपाईँ दोक्ला दलालहरूका कुरा सुन्नुभयो, यी विदेशीका डिजाइनमा काम गर्ने मान्छेहरूका कुरा सुन्नुभयो भने त त्यहाँ त बस्न गाह्रो हुन्छ नि त। भनेपछि मृत्यु पत्रमा हस्ताक्षर गरे जस्तै हो भनेपछि उहाँले त गर्नु भएन भने खास हुने चाहिँ के हो उहाँलाई? होइन, उहाँमाथि यिनीहरूले जसरी चाहिँ दबाब दिइरहेका छन् नि, त्यो दबाबलाई उहाँले वास्ता नगरिकन राष्ट्रको आवश्यकता अनुसार राष्ट्र अस्वाभाविक द्वन्द्वमा जाने र चिरकालसम्म यो राष्ट्रले नेपाली जो वंशजका आधारमा नागरिकता प्राप्त गरेका नेपाली हुन् तिनीहरूले पछि आइबसेका चाहिँ विदेशीहरूबाट शासित हुनुपर्ने जुन पीडा चिरकालसम्म नेपालीहरूले बेहोर्ने छन्, त्यो बेहोर्नका निमित्त सजिलो भूमिका खेलिदिने यी विद्या भण्डारी हो भनेर भोलि इतिहासमा लेखिन्छ। त्यो कुरा भोलिको पुस्ताले भन्छ। त्यो कुरा त्यो नभनोस् भन्नका निमित्त उहाँले कसैका कुरा नसुनेर नेपाली जनताका कुरा सुनेर, उहाँ आफै पनि एउटा पोलिटिकल एउटा आइडियोलोजीबाट आएको मान्छे हो,
होइन। हामीले भेट्दाखेरि पनि त्यो उहाँसँग हामीले संवादमा पनि उहाँले आफै पनि यो कुरा भन्नुभयो होइन, नागरिकताको विषयमा म आफ्नै ढङ्गको मेरो सोच छ, म सबैसँग सरसल्लाह गरेर गर्छु भन्नुभयो र त्यसका आधारमा यो राष्ट्रको हितमा छैन भनेर उहाँले फिर्ता पठाउनु भयो होइन। हुबहु फेरि त्यस्तै आयो भने त अनि फेरि त्यहाँ सहीचाप गर्नुभयो भने त त्यो उहाँको धारणा पनि खण्डित भयो नि त। अब त विद्या भण्डारी व्यक्ति होइन नि, उहाँ त राष्ट्रपति हो नि। एउटा राष्ट्रको राष्ट्रपतिको धारणा फरक फरक हुन्छ र भने बेला न एउटा समयमा एउटा धारणा, अर्को समयमा अर्को धारणा राष्ट्रपतिजीले राख्ने कुरा त हुँदैन। त्यसो भएको हुनाले उहाँले यो विधेयक चाहिँ पास गराउनका निमित्त यिनीहरूले बल प्रयोग गरे भने त्यो फेरि चाहिँ राष्ट्रपतिका समक्ष प्रमाणीकरणका लागि त्यो विधेयक आयो भने उहाँले पास गर्नुपर्ने बाध्यता आउनु अगावै उहाँले चाहिँ खेल खत्तम गर्नुपर्छ। खेल खत्तम भनेको फौजी शासन लागू गर्ने? एकदम। फौजी शासन लागू गर्ने भनेको राष्ट्रपति प्रत्यक्ष रूपमा नेतृत्व गर्ने, फौजीलाई उपयोग गरेर नेताहरूलाई जेल हाल्ने। एकदम विद्वान बुद्धिजीवीहरूको एउटा राजनीतिक चेत भएका, राष्ट्रलाई बुझेका है विद्वान बुद्धिजीवीहरूको एउटा टिम बनाएर राष्ट्रपतिजीले एउटा चाहिँ गभर्मेन्ट बनाइदिन सक्नुहुन्छ नि उहाँको मातहतमा होइन। त्यो गर्नलाई त नेताहरूलाई पहिले यी नेताहरूलाई चाहिँ हटाउनु पर्यो। यी त सबै खोरमा जानु, यी खोरमा नहालेसम्म त देशै नरहने भयो नि त। यी सबै अहिले भएका नेताहरू कुनै जुनसुकै दलको पनि अनि जसको महत्त्वपूर्ण राष्ट्रघात देशद्रोहमा जसको महत्त्वपूर्ण भूमिका छ त्यो छानबिन गरेर हाल्नुपर्छ। सबैलाई किन हाल्ने? राष्ट्रको पक्षमा बोलिरहेका, राष्ट्रको चिन्ता गरिरहेका नेताहरू छैनन् र पार्टीभित्र छन्, हरेक पार्टीभित्र छन् नि। तिनीहरूको आवाज सुनिँदैन नि त। हामी र तिनीहरूमा के फरक छ? ती पार्टीका केन्द्रीय सदस्य होलान्, कोही मन्त्री भए होलान् है, कोही केही भयो होलान् हिजो होइन। हामी र उनीहरूको विचार के फरक छ र? उनीहरू पनि कराउँछन्। भीम रावल कराए एमसिसीको विरुद्धमा के भयो? केही नै। लीलामणिहरू चाहिँ देव गुरुङहरू कराइरहेछन्, के भइरहेछ? केही पनि भएको छैन नि त। बिचरा हामी जस्तै त हुन् नि तिनीहरू। त्यसो भयो भने त्यस्तो नेताहरूको जेल जाने कुरै हुँदैन। हजुर। जो देशका पक्षमा छन् ती कसैले पनि जेल जानु पर्दैन। जसले भ्रष्टाचार गरेको छैन त्यसले जेल जानु पर्दैन। जसले देशद्रोह गरेका छैन त्यसले जेल जानु पर्दैन। जसले देशद्रोह गरेका छ, भ्रष्टाचार गरेका छ, विदेशीको दलाल भएर चाहिँ यो देश कमजोर बनाउने भूमिका खेलिरहेको छ, त्यो त खोरमा हाल्नु पर्यो नि राष्ट्रपतिजीले होइन। नभए हामी जस्ता मान्छेहरूलाई लिएर बनायो भयो नि त चाहिँ एउटा मन्त्रीमण्डल। अहिले शीर्ष तहमा रहेका शेरबहादुर प्रचण्ड, बाबुराम ओली लगायत चाहिँ सबै जाने भयो होइन? माधव नेपाल सबै जान्छन्। सबैलाई खोरमा हाल्नुपर्छ। राष्ट्रपतिजीले अब ओलीको माया गरेर, प्रचण्डदेखि डराएर, शेरबहादुरदेखि चाहिँ डराएर अब पार लाग्दैन। उहाँ आफै समस्यामा पर्ने खतरा हुन्छ। त्यसो भएको हुनाले उहाँले नेपालका विद्वान बुद्धिजीवीहरूसँग समन्वय गरेर, सैनिक नेतृत्वसँग चाहिँ समन्वय गरेर देशलाई नयाँ तरिकाले अगाडि लैजानका निमित्त उहाँले सोचेर कदम चाल्नुभयो भने चाहिँ यो नागरिकता विधेयक मात्र होइन कि तमाम यी असमान सन्धि सम्झौताहरू राष्ट्रपतिलाई थाहा दिएर गरेका छ? राष्ट्रपतिलाई सोधेर त्यो एमसिसी पास गरे हो? छैन। होइन। त्यो एसपिपी चाहिँ सम्झौता चाहिँ राष्ट्रपतिलाई सोधेर गरे हो? होइन। नागरिकता विधेयक चाहिँ राष्ट्रपतिलाई सोधेर पास गरे हो? होइन। त राष्ट्रपतिलाई नसोधिकन राष्ट्रघात गर्ने व्यवस्थाका विरुद्धमा त राष्ट्रपति उभिनु पर्यो नि त। मानिलियो राष्ट्रपति यो बाटोमा अन्तिम विकल्प भनेको यही नै हो अब राष्ट्रपतिको बाटो? त्योभन्दा अर्को विकल्प छैन। जनताले विद्रोह गर्छ। योभन्दा अर्को विकल्पै छैन भनेपछि देश राख्नको लागि राष्ट्रपतिले सैनिक शासन वैधानिक विकल्प, राष्ट्र बचाउने दायित्व त जनताको भन्दा त राष्ट्रपतिको हो नि त। त त्यो आधारमा चाहिँ पहिलो विकल्प अन्तर्राष्ट्रिय क्षेत्रले पनि स्वीकार्ने माध्यम विकल्प राष्ट्रपति शासन हो है। त्यसलाई सैनिक शासन भने पनि जे भने पनि राष्ट्रपतिले प्रत्यक्ष हस्तक्षेप गर्ने हो। त्यो नै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले स्वीकार्ने एउटा माध्यम हो। त्यो भएन र उहाँले चाहिँ नागरिकता विधेयकमा मलाई बाध्यता पर्यो अब के गर्ने भन्नुभयो भने राष्ट्रपति प्रचण्ड, माधव ओली यी सबैका विरुद्धमा नेपाली जनताले विद्रोह गर्छ। त त्यो विद्रोह भनेको राज्यका विरुद्धको विद्रोह हुन्छ।
त्यसपछि कसैको पनि कल्याण हुँदैन। दोस्रो विकल्प भनेको त्यो जनविद्रोह हो। त्यो जनविद्रोहमा जनताको हातमा हुन्छ हतियार। त्यसो भने त हिजो 17,000 मात्रै मरे, यहाँ त रगतको खोलै बग्ला नि त। लाखौँ मर्न सक्छ, त्यसको टुङ्गै हुँदैन। त्यो त देशको मामला हो नि। त त्यही देशलाई सङ्कट आएको बेलामा नै हो नि राष्ट्रपति चाहिने, सेना चाहिने भनेको त्यस्तो बेलामा हो नि त। मानिलिउँ यो दुईटा विकल्प तपाईँले देखाउनु भयो, यो दुईटै विकल्प अवलम्बन भएनन्, राष्ट्रपतिले पनि जनताले पनि जनविद्रोह गरेनन् मानिलिउँ भने त्यसपछिको नेपालको अवस्था के हुन्छ? त्यसपछि हामी विदेशीहरूको हस्तक्षेप बेहोर्ने, विदेशी सैनिकले आएर परेड खेल्छ, यहाँ हाम्रा चेलीबेटीहरू बलात्कार हुन्छन्, हामी युक्रेनीहरूले जस्तै हामी भाग्नुपर्छ होइन, अफगानिस्तानीको जस्तो हालत बेहोर्नुपर्छ। के हुन्छ र नयाँ कुरा? बडा गजबको कुरा त्यही हुने नै हो त्यसपछि। तर कतिपयले त फिजी हुँदै सिक्किमीकरण हुन्छसम्म भन्न भ्यास। त्यो फिजी र सिक्किम किन चाहियो भने यहीँ उसले आफ्ना दलाल बनाएर, त्यो पनि मधेसी भन्छौँ नि, मधेसीभन्दा बढ्ता पहाडी दलाल छन्, यहाँ पहाडी नेताहरू छन् नि विदेशीका दलाल। अनि किन सिक्किम किन बनाउनु पऱ्यो? त्यत्तिकै काम चलिरहेको छ त। भारतले भनेको कुरा के भएको छैन नेपालमा भन्नुहोस् त? कुन चाहिँ तपाईँको चाहिँ विकास निर्माणका हाइड्रो पावर भन्नुहोस्, कुन चाहिँ यहाँका चाहिँ साधन स्रोतमाथि भारतीयहरू हैकम छैन। प्रधानमन्त्री उसले बदलिदिन्छ, व्यवस्था उसले फालिदिन्छ, ल्याइदिन्छ। किन चाहिँ फेरि यहाँ चाहिँ सिक्किमीकरण गर्नु पऱ्यो? तर जनसङ्ख्या धेरै हुन्छ, भूगोल बढ्छ, विश्व शक्ति राष्ट्र अझै बढ्छ, पहिलो नम्बरमै आउन सक्ला नेपालको यस्तो जलस्रोतको दोस्रो धनी देश विश्वमै, यत्र सम्भावनाका कुराहरू छन्। भारतमै मिल्यो भने, भारतले आफूसँगै राख्यो भने त झन् उसमा त शक्ति बढ्ला नि त, त्यसकारण लिन सक्ला नि त। त्यो उसलाई घाँडो हुन्छ, नेपाल लिनु भनेको उसले घाँडो हुन्छ, उसले यसरी नै चलाउँछ, आफ्ना दलालहरू आफ्ना कठपुतलीहरू राखेर चलाउने हो। त्यसो भएको हुनाले उसले राजालाई सहेन, राजा हटाएको कारणले त्यही हो। राजा भइदिएको यो मनपरी गर्न पाइँदैन थियो। त्यसो भएको हुनाले उनीहरू आफ्ना दलालहरू माध्यम चाहिँ चलाउने हो। उनीहरूले यो नेपाल लिन घाँडो हुन्छ, उसलाई घाँडो हुन्छ, उसले सक्दैन। त्यो के अरे काश्मीर जस्तो होइन नेपाल, नेपालीहरू त्यस्तो होइनन्, गाह्रो हुन्छ भारतलाई। उनीहरूलाई नै समस्या हुन्छ, उनीहरू टुक्रा टुक्रा हुन्छन्। त्यहाँदेखि के सिक्किम के हुन्छ, दार्जिलिङ के हुन्छ, नागाल्यान्ड के हुन्छ होइन, मिजोरम के हुन्छ, त्यो गाह्रो हुन्छ भारतीयहरूलाई। यो लिनु भनेको नि त्यो ढुङ्गा निल्नु जस्तै हो क्या। ढुङ्गा त पस्दैन, भारतले नेपाल लिनु भनेको ढुङ्गा पस्नु जस्तै हो। भारत खण्डमा विभाजन हुन्छ। भारतको पनि भविष्य राम्रो छैन यदि नेपाललाई चलाउनु भनेकै भारतीयहरूको उदोगति हो, भारतीयहरूको दुर्गति हुनु हो। राजनीतिक हिसाबले पनि, धार्मिक हिसाबले पनि, सांस्कृतिक हिसाबले पनि। त त्यो त उनीहरूले किन गरिराखेका छन्? त्यो भारतीयहरूको पनि बुद्धि फिरोस् भन्छौँ हामी त मित्र हौँ नि, हामी त दलाल होइनौँ नि। हामीले त भारतको पनि हित चाहेको, भारत बलियो होस् भन्ने चाहेको। भारत कमजोर हामी किन चाहियो? हामीलाई भारत कमजोर बनाएर हामी बलियो हुने होइन नि। हामी कसरी बलियो हुने त्यो हाम्रो चिन्ताको कुरा हो। भारत बलियो भएकोमा हाम्रो आपत्तिको कुरा होइन। तर उनीहरूले जुन थिचोमिचो आफ्ना दलालहरू माध्यम हामीमाथि गरिराखेका छन्, यो चाहिँ अन्याय भएको छ। यो चाहिँ अन्याय भएको छ। यो कुरा बलियो मान्छेले चाहिँ भन्छ यो कुरा। मैले अहिले भने होइन, भोलि हामी कुनै जिम्मेवार ठाउँमा आयौँ भने पनि त्यो आँखा झुदाएर मोदीजीलाई को आउँछन् त्यहाँ शासनमा, उनीहरूलाई भन्नुपर्छ यो कुरा। अति गर्न पाइँदैन। यो कसैले बनाइदिएको देश होइन। यो भारत हिन्दुस्तानीहरू अङ्ग्रेजको चाहिँ दासत्व स्वीकारिरहेको बेलामा पनि हामीले कसैको चाहिँ विदेशीहरूको दासत्व स्वीकार्न परेन नि हामीले। यस्तो देश हो क्या यो। त्यसो भएन यो देशका विरुद्ध, यो देशका नेपाली जनताका विरुद्ध दुःख दिने गरिकन भारतीयहरूले, शासक वर्गले, भारतीय जनता र नेपाली जनताको बिचमा समस्या छैन। भारतीय शासक वर्गबाट जुन खालको हामीमाथि थिचोमिचो भएको छ त्यो चाहिँ अति भएको छ, त्यो चाहिँ रोकिनुपर्छ। नागरिकता विधेयक प्रमाणीकरण भयो भने जस्तो अहिले महेन्द्र चौधरी प्रधानमन्त्री भएको छन् फिजीमा, त्यसै गरी नेपालमा पनि भारतबाट आएका मानिसहरू नै सर्वोच्च पदहरूमा पुग्छन्, नेतृत्वदायी भूमिकामा पुग्छन्, नेपालीहरू नै अल्पमतमा पर्छन् भन्ने कुरा करिब निष्कर्ष यो निकाल्यो। त्यो त यथार्थ त्यही हो। तर मैले भने नि यहाँ किन महेन्द्र चौधरी चाहियो? यहाँ त महेन्द्र चौधरी हुन प्रचण्ड तयार छ, शेरबहादुर तयार छ होइन, ओलीजी तयार छन्, अर्को माधव नेपाल तयार छ होइन, अरू कयौँ लफङ्गाहरू चाहिँ प्रधानमन्त्री हामीलाई बनाइदेऊ भनेर भारतीयहरूको गोडा ढोक्न गइरहेकै छन्। यहाँ किन चाहियो महेन्द्र चौधरी होइन? त्यसो भएको हुनाले यहाँ स्थिति गाह्रो छ। राजनीति हाम्रो बसमा छैन। यो विदेशीहरू ब्याकग्राउन्डमा बसेर चाहिँ प्रचण्डहरूले ठुल्ठुला कुरा गरिराखेका हो। अब राष्ट्रपतिजीले यो कुरा मैले त बुझेँ भने राष्ट्रपतिले बुझाएको छैन यो कुरा, सेनाको चिफले बुझाएको छैन यो कुरा।
त उभियो देशको पक्षमा, नेपाली जनता हिँड्छन्, सेनाको पछाडि हिँड्छन्, राष्ट्रपतिजीको पछाडि हिँड्छन्, हामी हिँडालिदिन्छौँ। हामी के अपराधी हौँ जो देशद्रोह गरेका छौँ? हामी के जनताका बिचमा गएर जनतालाई चाहिँ एक्टिभ गराउन सक्दैनौँ? तर कतिपय चाहिँ राजा पनि आउनु पर्यो। अब राजा सडकमा आयो, हामी पछि लाग्न तयार छौँ, हामी पछि पछि लागेर आन्दोलनको नेतृत्व राजाले गर्दै गर्दा उहाँ सँगसँगै हिँड्न ज्यानको आहुति दिन तयार छौँ सम्म भनिरहेछन् नि। अब राजा आउने सम्भावना देख्नुहुन्छ? राजा सडकमा आउने सम्भावना चाहिँ म देख्दिनँ। तर यो राष्ट्रिय राजनीतिक स्थितिलाई हेर्दाखेरि चाहिँ कसैले पनि केही नगर्ने, राष्ट्रपतिले पनि त्यहाँ चाहिँ केही नगर्ने, सेनाले पनि केही नगर्ने, तपाईँ हामीले गरेर केही नसकिने भएपछि राजामाथि भरोसा चाहिँ गर्ने स्थिति अरू अन्तिम विकल्प त्यो झन् बलियो हुँदै जान्छ होइन। तर अब राजा सडकमा आउने कुरा हुँदैन। राजाले कसलाई भन्नुपर्ने हो, देशी विदेशीहरूलाई केही कुराहरू भन्लान्। अब त्यो चाहिँ सम्भावनालाई नकार्न सकिँदैन। तर अहिलेको महत्त्वपूर्ण चाहिँ के भने अहिले त यो सिस्टम अनुसारको राष्ट्र प्रमुख त राष्ट्रपति हो नि। अब राष्ट्रपतिले नै हामीलाई अगाडि सार्नुपर्छ, उहाँ नै अगाडि आउनुपर्छ, उहाँले नै यो मुलुकलाई चाहिँ काँध हाल्नका निमित्त आम नेपालीहरूलाई अपिल गर्नुपर्छ र मलाई साथ चाहियो भनेर उहाँले भन्नुपर्छ। त्यसपछि नेपाली जनताको साथ भयो भने शासक बलियो हुने त जनताको साथले हो नि त। विदेशीको चाहिँ साथले कुनै पनि देशको शासक बलियो हुँदैन नि। त्यसो हुन्थ्यो भने त अमेरिकाको साथ थियो नि त युक्रेनमा जेलेन्स्कीलाई, के भयो हालत बिचराको होइन। त्यसो भए विदेशीको साथ भनेको त्यो महत्त्वपूर्ण कुरा होइन। आफ्नो देशको जनताको पक्षमा चाहिँ उभिन सक्यो भने, जनताको साथ पाइयो भने त्यो शासक नै सबैभन्दा शक्तिशाली हुन्छ। जस्तो अब मङ्सिर 4 को लागि सङ्घ र प्रदेशको निर्वाचन घोषणा भएको छ। अहिले जे जस्ता कुराहरू सतहमा आइराखेका छन्, जे जस्ता व्यतिथि विसङ्गति, महँगी, भ्रष्टाचार, जे जति कुराहरू गरिराखेका छौँ, यो निर्वाचनपछि नयाँ बन्ने सरकारले केही विकल्प दिने देख्नुहुन्छ तपाईँ? होइन, यो विकल्प दिने खालको व्यवस्था नै चिङ्गल गर्ने, यो नयाँ नयाँ शासकहरू, नयाँ नयाँ राजाहरू, लाटा देशका गाँडा तन्दारीहरू उत्पादन गर्ने र अनि उनीहरूलाई राज्यको ढुकुटीबाट पाल्नुपर्ने, अनि विदेशीको ऋण चाहिँ नेपाली जनताले बोक्नुपर्ने, यस्तो यो लफङ्गावाला व्यवस्था हो यो। त्यसो भएको हुनाले यो तिथि विधि भोलि यसो हुन्छ, यो केही पनि हुँदैन। यो व्यवस्था नै यो हाम्रा लागि अभिशाप भएको हुनाले हामीले नयाँ तरिकाले सोच्नुपर्छ। चुस्त दुरुस्त निर्वाचन प्रणाली, राज्य व्यवस्थाका अवयवहरू र जनतालाई कसरी चाहिँ डेलिभरी गर्ने, विकासको नयाँ मोडल। अस्ति कहाँ प्रचण्डले भन्दै थियो नि, कुनै बेलामा सिङ्गापुर बनाउँछु, कहाँ के बनाउँछु भन्दै आए होइन। अहिले चाहिँ आफ्नै मोडेल के भन्दै थियो नि। अब प्रचण्डका कति मोडेल। यो देश कसैले बनाउनु पर्ने देश होइन, यो बनिसकेका देश हो, विकास गर्नुपर्ने छ। नेपाली जनताका आफ्ना केही समस्याहरू दुःख सुख छन्, शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ, रोजगारीको समस्या छ, मुलुक औद्योगिकरणतर्फ लिनुपर्ने। यिनीहरूले जिन्दाबाद र मुर्दाबाद भन्दै मुलुक सिद्ध्याएका छन्, विदेशीमा युवाहरूलाई बेचिराखेका छन् यिनीहरूले। पहिला हामीले आफ्नो मेन पावरलाई, युवाहरूलाई देशभित्र कसरी खपत गर्ने, त्यो एउटा रोडम्याप, विकासको रोडम्याप, राजनीतिक विचार र सिद्धान्तको रोडम्याप है, विदेशीहरूसँगको सम्बन्धको रोडम्याप, यी यावत कुराहरू अलिक फराकिलो दृष्टिकोण राख्न सक्ने मान्छे भयो भने, 1-2 दर्जन मान्छे भयो भने यो कुनै समस्या नै होइन। यो त विवेकहीनहरू, लफङ्गाहरूको हातमा तपाईँको जड्याहरू बाटोमा आयो भने समस्या सिर्जना गरिदिन्छ नि। यी त जड्याहरू हो, यी भड्याहरू हो नि त यिनीहरू कुनै विवेकयुक्त मान्छेहरूको हातमा शासन छैन। त्यसो भएको हुनाले राष्ट्रपतिजी चाहिँ त्यहाँ हुनुहुन्छ, माथि सबैभन्दा माथि राष्ट्रपति हुनुहुन्छ। मान्छे माथि मात्रै भएर हुँदैन क्या, विवेक माथि राख्नु पर्यो। विवेक माथि राखिसकेपछि अनि तलको दुनियाँलाई व्यवस्थापन गर्न गाह्रो हुँदैन। यो यति सानो देश छ, समस्या पनि धेरै ठुला छैनन्, यी नक्कली समस्या हुन्, विदेशीहरूले सृजना गरिदिएका समस्या हुन्। सकिन्छ र अगाडि जानका निमित्त राष्ट्रपतिलाई नै हामीले अगाडि बढ्नका निमित्त अभिप्रेरित गर्ने हो र उहाँको नै दायित्व पनि उहाँकै हो। तर यो सङ्घीयता, गणतन्त्रले काम छैन, यसको परिवर्तन गर्नुपर्छ भन्ने आवाज पनि उठिराखेको छ। तपाईँ पनि त्यो आवाजलाई अलिकति बलियो रूपमा, जोरदार रूपमा उठाउनुहुन्छ, त्यो सम्भावना देख्नुहुन्छ? अहिले तत्काल चाहिँ यो यी तमाम जुन समस्याहरू यो व्यवस्थाले सिर्जना गरेका छ, यो व्यवस्थाका विरुद्ध तत्काल अहिले मैले आह्वान गरेर को आउँछ र? कोही पनि आउँदैन नि। तपाईँले अघि भन्नुभयो नि राजा आइदिए हुन्थ्यो। राजाले यो व्यवस्थाभन्दा पनि यहाँ समस्या चाहिँ भयो, देश नरहने स्थिति भयो, मैले चाहिँ यो कुरा मान्दिनँ,
भनेर उहाँले भनेपछि त कमसेकम लाखौँ नेपालीहरूले सुन्थे नि उहाँको कुरा। एउटा परिवर्तनका बाटोमा देश जाँदो हो नि। त त्यो सम्भावना अहिले नदेखिएको हुनाले मैले मात्रै यो व्यवस्था काम लाग्दैन फालौँ, अब को आइजा भन्ने, मैले आइजा भनेर त कोही पनि आएन नि त। मैले त सेना आइजा भने, राजा आऊ भने, को भने मैले, कोही पनि आएन। अब कति भन्ने आइजा भनेर भनेपछि त्यो सम्भावना क्षीण हुँदै गएको हो। केही नगरेपछि त कसको पछाडि लाग्ने भने दुनियाँ लाग्दैन नि, म किन लाग्ने अरू किन लाग्ने भन्ने प्रश्न उठ्छ नि त। तपाईँ के देख्नुहुन्छ त भनेपछि यो सङ्घीयता गणतन्त्र नै अब स्थापित व्यवस्था हुने स्थापित हुने देख्नुहुन्छ? होइन, यो त रहँदैन, यो त जान्छ होइन। त्यो समय चाहिँ कहिले आउँछ त? त्यो समयका लागि त पहिला त म जत्तिकै सुझबुझ भएको होइन, देश अरू थप विकराल अवस्थातर्फ गयो भने झन् गाह्रो हुन्छ भन्ने कुराको चेतना खुलेको, त्यो दिव्य दृष्टि राख्न सक्ने त हुनु पऱ्यो नि त कोही। राजा हुने भए पनि त्यो हुनु पऱ्यो, सेनापतिले पनि हुनु पऱ्यो, राष्ट्रपति कोही न कोही त हुनु पऱ्यो नि त। त्यस्तो हो मेरो खोजी चाहिँ त्यो हो। विवेकभित्र पनि विवेकको खोजी गरौँ भने मैले। मान्छे त ठिङ्रिङ्ग त के राजा के दुनियाँ सबै मान्छे त मान्छे नै हो, त्यसले खाना खान्छ, अन्न खान्छ, दिशा गर्छ होइन, फोहोर बोकेर हिँड्छ, राजा होस् त जो होस् त्यस्तै त हो नि मान्छे भनेपछि। राजा मात्रै आउँदा पनि खासै चेन्ज हुने सम्भावना देखिन्न, त्यहाँ चाहिँ अलिकति आए त राजा पनि पहिला आएकै हुन् नि, के भयो र? त विवेकसहित आउनु पऱ्यो, दुनियाँलाई न्याय दिने गरी आउनु पऱ्यो, जनतासँग हिँड्ने गरी आउनु पऱ्यो। त्यसो भने राष्ट्रपति तपाईँले जसरी आउनुपर्छ भन्ने छ, राष्ट्रपति नै त्यसरी आउनु भने त राजाको औचित्य पनि फेरि नरहने भयो। राष्ट्रपति नै ठिक छ भनेर तपाईँ भन्न सक्ने अवस्था? राष्ट्रको काम गर्ने कोही आयो भने चाहिँ राजा किन चाहियो भने यिनीहरूले बदमासी गरेको, देशद्रोह गरेको हुनाले नै राजा खोजे अब हामीले। मैले भने जस्तो राष्ट्रलाई बचाउने ठाउँमा राष्ट्रपति उभिनु भयो भने म भोलिपल्टदेखि म राजा छाडिदिन्छु, राजाको कुरा गर्न छाडिदिन्छु। उभिनु पऱ्यो नि त कोही न कोही। हाम्रो कुनै शासक चाहिँ रहरको कुरा होइन, मलाई राजा चाहियो के दिन्छ मलाई राजाले? देशको आवश्यकता भएको हुनाले मैले राजा भने आओ, राज संस्था भने आओ। त राष्ट्रपतिले त्यो ठाउँमा उभिएर काम गर्नु भने किन चाहियो भन्नुहोस् त? राजा के काम मलाई? राजा के दिया छ राजाले मलाई? भोलि के दिन्छ? किन चाहियो भन्ने आवश्यकतै हुँदैन नि। त यिनीहरूले त्यो काम नगरेको हुनाले राज संस्था भइदिएको भए, राजा भइदिएको भए यो देश रहन्थ्यो भनेर भने हो नि त हामीले त। मेरो स्वार्थका लागि राजा चाहियो भने आएर मैले। त्यसो भएर राष्ट्रपति आजको राष्ट्रपति जो अहिलेको व्यवस्थाले चाहिँ सेनाको परम सेनाधिपति हुनुहुन्छ, राष्ट्र सङ्कटमा छ, बचाउने दायित्व उहाँको हो। उहाँ उभिनु भयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो हाम्रो। उहाँ उभिनु भएन भने त कोही न कोही त उभिन्छ नि त भोलि। राजा आउला, अरू कोही जनताबाट कोही आउला होइन, उभिन्छ कोही न कोही। राष्ट्र मर्न त दिँदैनन् नि। भनेपछि सकभर राष्ट्रपति उभिनु पर्यो। राष्ट्रपति उभिनु भएन भने पनि तब मात्रै चाहिँ राज संस्थाको विकल्प, गणतन्त्रको विकल्प तब मात्र राज संस्था खोज्न सकिन्छ यदि राष्ट्रपति उभिनु भएन भने। यो विकल्प यिनीहरूले नै खोज्नका निमित्त नेपालीलाई अभिप्रेरित गरिराखेका छन् यो व्यवस्थाका पक्षधरहरू। प्रचण्डले नै अस्ति जापान गएर भन्न चाहिँ भन्नुभयो है। त्यो उनीहरूले आफ्नो सुरक्षाको लागि पनि अब कोही त चाहिने भयो नि त। प्रचण्डलाई पनि हाम्रो सम्मान बढी थियो, नेपालको हाम्रो आफ्नै नेताहरूको पनि सम्मान बढी थियो। अहिले भएन, राजाको शासन हुँदा, राजा प्रमुख हुँदाखेरि भन्नुभयो उहाँले पनि। अलिकति केही न केही मनमा अलिकति होइन, दलालहरूले पनि बडा सम्मानको कुरा चाहिँ बुझ्दा रहेछन् होइन। त्यो चाहिँ म राम्रै लाग्यो मैले सुन्दाखेरि होइन। मलाई लाग्छ दलालहरूको विदेशीका डिजाइनमा आफ्नो देशका विरुद्ध, आफ्नो जनताका विरुद्ध अपराध गर्नेहरूको सम्मानको कुरा उनीहरूलाई त्यति महत्त्व हुन नपर्ने हो, तर अलिअलि बाँकी रहेछ है त्यो गरे उनीहरूले। तर अन्तिम कुरा के हो भने राष्ट्रपतिले देश बचाउनका निमित्त उहाँले बल प्रयोग गर्नुपर्छ। यदि उहाँले गर्नु भएन भने मुलुक अर्को बाटोतर्फ जाने खतरा हुन्छ। त्यो भनेको जनविद्रोह। त्यो जनविद्रोहबाट राजा अगाडि आउन सक्छ, कोही पनि अगाडि आउन सक्छ। हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद। ल, मौका दिनुभयो, धन्यवाद तपाईँलाई। प्रमाणीकरण गर्व हामीले पास गरेको संसदले, सार्वभौम सत्ता संसदले पास गरेको नमान्ने भनेर राष्ट्रपतिलाई धम्क्याउनुको कारण चाहिँ त्यो संविधानमा त त्यही गरेका छन् त यिनीहरूले।